जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन जुन स्कटल्यान्डको ग्लास्गोमा नोभेम्बर 1 देखि 12 सम्म हुँदैछ, यो सम्मेलनमा नेपालले के कस्ता मुद्दा उठाउनु पर्छ? जलवायु परिवर्तनले सिर्जित गरेको हानि नोक्सानीको क्षतिपूर्तिको लागि विश्व समुदाय सामु आफ्नो कुरा राख्ने, नम्बर 1। दोस्रो, 2015 भएको पेरिस सम्झौता अनुसार 100 बिलियन विश्व जलवायु कोषबाट जुन परिचालित हुने भनेको छ, त्यो परिचालन हुने तरिका, त्यो परिचालन चाहिँ लाई सजिलोसँग सजिलो बनाउने र गरिब देशले चाहिँ त्यो वित्तलाई चाहिँ ल्याएर आफ्नो देशमा जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणका योजनाहरू जुन बनाएका छन् त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान सकोस्। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अर्थात् चाहिँ नेपालले पनि आफ्नो जस्तो NDC बनाएको छ र त्यो NDC कार्यान्वयनको लागि 24 बिलियन अमेरिकी डलर चाहिन्छ भनेको छ। भनेपछि त्यो 24 बिलियन अमेरिकी डलर कहाँबाट आउँछ? नेपालले आफैले गर्न सक्दैन। भनेपछि त्यस्तो चाहिँ रकम विश्व समुदायबाट पनि आएर नेपालले पनि केही हिस्सा पाउँछ, त्यो हिस्सा पाउनुको लागि चाहिँ विश्व समुदायले त्यो बाटोलाई सजिलो बनाइदिनु पऱ्यो भन्ने अर्को, दोस्रो। तेस्रो भनेको चाहिँ अब अहिलेको लस एन्ड ड्यामेज जति भइराखेको छ, जस्तो अब हिजो अस्ति तपाईँले देख्नुभयो यो बर्खा गयो, बर्खा गइसकेपछि पनि अहिले ठुलो हावाहुरी देशभरि नै चल्यो र पानी पर्यो र धान भित्र्याउने बेलामा सबै धानहरू चाहिँ अहिले पल्टिएको अवस्था छ। भनेपछि त्यसको क्षति धेरै हुने आकलन चाहिँ गरिएको छ। भनेपछि एउटा यो क्षति, अर्को चाहिँ अनयुजुअल सिचुएसनबाट हुने क्षति, जस्तो मेलम्चीको क्षति, जस्तो मनाङको क्षति, जुन हामीले कल्पना गरेको थिएनौँ, र त्यस्तो खालको चाहिँ हानि नोक्सानी, र यही वर्ष मात्रै नेपालले हेर्ने हो भनेपछि 18 पक्की पुलहरू जुन इन्फ्रास्ट्रक्चर छ, भौतिक संरचना छ, त्यो लगायत अरू भौतिक संरचना पनि चाहिँ यो बर्खामा चाहिँ ध्वस्त भए। भनेपछि त्यसको चाहिँ क्षतिपूर्ति लगायत अरू कुनै पनि जलवायुजन्य विपदबाट हुने क्षतिपूर्तिको लागि नेपालले आफैले धान्न सक्दैन। किन सक्दैन भनेपछि 2010 देखि 2020 सम्मको आँकडालाई हामीले केलाएर हेर्ने हो भने 40 अरब रुपैयाँ नेपालको नेपालले हानि नोक्सानी गरेको छ यही जलवायुजन्य विपदबाट। भनेपछि 8 लाखवटा संरचनाहरू ध्वस्त भएका छन् यही 10 वर्षमा। भनेपछि यो 10 वर्ष भनेको एकदमै नेपालको लागि पीडादायक भएको छ 2010 देखि 2020 सम्मको अवस्थामा, र यो बढ्नेवाला छ। भनेपछि यो बढ्दै जाँदाखेरि चाहिँ अब नेपालले त्यत्रो धान्न सक्ने कि नसक्ने? 40 अरब जब तपाईँको उसमा जान्छ प्रत्येक बर्खामा, या यो जलवायुजन्य विपदले गर्दाखेरि चाहिँ जुन नेपालले हानि नोक्सानी बेहोर्नु परेको छ, भनेपछि आफै गरिब देश त्यसमा पनि जलवायु परिवर्तनको चपेटामा परेर यसले धान्न सक्दैन, त्यो धान्न नसक्ने हुनाले चाहिँ हामीले उठाउनु पर्ने विषय भनेको चाहिँ हाम्रो लस एन्ड ड्यामेज, हाम्रो क्षति, हाम्रो नोक्सानीको चाहिँ क्षतिपूर्ति धनी देशहरूले NX1 कन्ट्रीहरूले चाहिँ दिनुपर्छ भन्ने कुरा पनि नेपालले उठाउनु पर्छ। यहाँले भन्नुभयो जस्तै त्यो क्षतिपूर्तिको दावी गर्न सक्यो त अघिल्ला वर्षहरूमा नेपालको प्रेजेन्टेसन चाहिँ कस्तो पाउनुभयो यो सम्मेलनहरूमा? अब यस्तो छ, नेपालले अब यो नेगोसिएसन प्रोसेसमा भाग लिइरहेछ, यसलाई त अब राम्रै प्रगति मान्नुपर्छ। नेपालले आफ्नो नीति नियम जुन पेरिस सम्झौता अनुसार चाहिँ गर्नुपर्ने कामहरू, जस्तो NDCको सम्मिसन 2020 हामीले सब्मिट गर्नुपर्ने नेपालले गर्यो, भनेपछि त्यो अन्तर्राष्ट्रिय लेभलमा उठाउनुपर्ने विषयमा नेपालले उठाएको देखिन्छ। विश्व जलवायु वित्त बनाएको छ, कोरियामा यसको चाहिँ हेड अफिस छ, त्यो वित्त जुन 100 बिलियन अमेरिकी डलर चाहिँ गरिब देशमा चाहिँ परिचालन हुने भनेको छ, त्यो ल्याउनुको लागि चाहिँ हुने मेकानिजममा अब केही काम भएको छ। अर्थ मन्त्रालयमा यसको चाहिँ एउटा संयन्त्र गठन भएको छ, अनि सबै मन्त्रालयहरूको प्रतिनिधि रहने गरी एक खालको निर्णय गर्ने समिति बनेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले एउटा नयाँ प्रोजेक्ट त्यही वित्त अन्तर्गत पायो पनि, होइन, र अरू संस्थाहरू पनि त्यसमा आबद्ध हुने प्रक्रियामा गइराखेका छन्। भनेपछि काम चाहिँ केही अगाडि बढेको छ, तर अझै पनि त्यो कस्तो भने फलामको चिउरा जस्तै भएको अवस्था छ। त्यहाँ जानु, त्यहाँबाट चाहिँ त्यो पैसा तान्नु, त्यहाँ छ खाने, त्यहाँ छ पैसाको, तर त्यहाँबाट पैसा तान्नु चाहिँ साह्रै नै चुनौतीपूर्ण भएको, र खास गरेर नेपालको नेपाल जस्तो देश जसमा जति त्यसका शर्तहरू छन् त्यो शर्त पुरा गर्ने हाम्रो सङ्गठनात्मक संरचना अझै पनि बलियो नबनिसकेको अवस्थामा अहिलेको भएको जुन मौजुदा संरचना छ त्यस अन्तर्गत पनि नेपालले पाउनुपर्छ त्यो वित्त भन्ने कुरालाई पनि हामीले उठाउनुपर्छ जस्तो लाग्छ। नेपालले बेहोर्नु परेको क्षति र विश्वका अरू कन्ट्रीहरूले
बिहोर्नु परेको क्षतिको तुलना भएको छ? एकदमै अब यो महत्त्वपूर्ण छ, तर अहिले के देखियो भनेपछि नेपालले क्षति धेरै बिहोरेको छ। मैले अघि पनि भने जस्तो 10 वर्षमा 40 अरब $400 मिलियन नेपालले चाहिँ यही जलवायुजन्य विपदबाट चाहिँ के अरे हानि नोक्सानी गरेको छ, नम्बर एक। दोस्रो कुरा चाहिँ हाम्रा जुन जीविकोपार्जनका क्षेत्र छन्, कृषि क्षेत्र, वन क्षेत्र अनि पानी क्षेत्र र जलाधार भनौँ न जलाधार क्षेत्र, त्यसपछि हाम्रो इन्फ्रास्ट्रक्चर जति पनि हामी चाहिँ बनाउँछौँ, भौतिक संरचना, रोड बनाउँछौँ, यस वर्ष रोड बनायौँ अनि त्यही वर्ष चाहिँ त्यो रोड बाढीले बगाएर लैजान्छ, पहिरोले नोक्सान गर्छ। भनेपछि अरूको तुलनामा नेपालको जुन भूबनोट छ त्यो भूबनोटले गर्दाखेरि हामी बढी त असरमा पनि नै भयौँ। हाम्रो हिमाल जस्तो हिमाल चाहिँ अहिले पगिलाकेको अवस्था, कतिपय चाहिँ अब हिमनदीहरू विस्फोटन हुने अवस्था पनि विभिन्न अध्ययनले देखाएको अवस्था छ। भनेपछि हिमाल पग्लियो, हिमालको हिउँको जुन लाइन छ त्यो त्यो रेखा छ, हिमरेखा छ, जहाँसम्म हिउँ पर्थ्यो भन्ने छ, त्यो अलिकता माथितिर सर्दै गइराखेको अवस्था छ। भनेपछि हाम्रो वाटर टावर, हाम्रो पानीको चाहिँ जुन भण्डार हो त्यो भण्डारमै क्षति भयो भनेपछि त्यसको एउटा असर चाहिँ हुने भयो। दोस्रो असर भनेको, तेस्रो असर भनेको चाहिँ तल तल्लो तटीय क्षेत्रमा चाहिँ पानीको मुहान सुक्ने भयो। पानीको मुहान सुकेपछि हाम्रो जीविकोपार्जन, हामी पानीकै लागि सङ्घर्ष गर्ने भयौँ। भनेपछि एउटा त्यो पाटो भयो। दोस्रो पाटो हाम्रो सुन्दर भनेको चाहिँ हिमाल, हिमालको देश भनेर भन्छौँ, हिउँ नै पग्ल्यो भने हामी के हुन्छ भन्ने अरूको चाहिँ हामीलाई चिन्ताको विषय छ। तेस्रो भनेको चाहिँ अब हाम्रो नदी प्रणालीहरू यति धेरै छन्, माथिबाट हिमालबाट बग्ने नदीहरूले तल तराईसम्म जान्छन्, तराई हाम्रो उर्वर भूमि र तराई उर्वर भूमिमा चाहिँ त्यहाँबाट आउने बाढीले बसिनी चाहिँ क्षति पुर्याएको अवस्था छ। भनेपछि हाम्रा दुईवटा पाटोमा एउटा चाहिँ क्षतिको न्यूनीकरणको लागि चाहिँ गर्नुपर्ने कामहरूमा पनि हामीले धेरै अब काम गर्नुपर्ने बाँकी जस्तो देखिन्छ। दोस्रो चाहिँ अब टेक्नोलोजीमा, जस्तो कुन ठाउँमा कति पानी पर्यो र त्यसले चाहिँ कस्तो खालको क्षति ल्याउँछ भन्ने पूर्व सूचना प्रणाली पनि, त्यसलाई प्रभावमा आधारित पूर्व सूचना प्रणालीलाई विस्तार र त्यसलाई समुदाय स्तरसम्मै लैजाने र ठाउँ स्पेसिफिक बनाउने, जस्तो डडेलधुरामा आजको यो अन्तर्वार्ता दिँदै गर्दाखेरिको अवस्थामा चाहिँ यो मनसुन सकिएपछि धेरै ठुलो वर्षा भएको अवस्था छ। भनेपछि त्यो ठुलो अवस्थाको आकलन डडेलधुरा जिल्लामा यो सुदूरपश्चिमको यो क्षेत्रमा यति हुँदैछ र यसको असर यस्तो हुनसक्छ भनेर पनि हामीले उजागर गरिदियौँ भनेपछि समुदाय र सम्बन्धित जुन निकाय हुनुहुन्छ विपद व्यवस्थापनको लागि खटिएको, उहाँहरूलाई काम गर्न सजिलो हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। पूर्व सूचना प्रणालीमा हामी कमजोर हो। अब यस्तो छ, पूर्व सूचना प्रणालीको विकास हाम्रो नभएको होइन, भएको छ, तर अब त्यसलाई चाहिँ प्रभावमा आधारित बनाएर लैजाने र समुदायसम्म सूचनाको प्रभावमा चाहिँ अझै धेरै काम गर्नुपर्ने देखिन्छ। त्यसको लागि भनेको 753 जुन स्थानीय निकाय छन् त्यहाँ चाहिँ तपाईँको स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा हाम्रो एनमै उल्लेख छ। भनेपछि त्यो आपतकालीन केन्द्रहरू सबै ठाउँमा बनेको अवस्था छैन, बनेको भए पनि त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने देखिएको छ त्यो त्यो निकायहरूको। भनेपछि कुन ठाउँमा कति पानी पर्दैछ भन्ने कुरा चाहिँ काठमाडौँबाट भनेर मात्रै स्थानीय समुदायले पत्याउँदैनन्, त्यो हुनाले त्यहाँको स्थानीय निकायले नै यति पानी पर्दैछ, यो यो नदी प्रणालीमा यति पानी पऱ्यो भनेपछि यो यो नदीमा यति बाढी आउँदैछ भन्ने कुरा त्यहाँको स्थानीय निकायले त्यो सूचना प्रभाव गर्यो भनेपछि त्यो विश्वासिलो पनि हुन्छ र मान्छेले चाहिँ त्यसपछि त्यसलाई रेस्पोन्स पनि गर्छन्, नत्र रेस्पोन्स गर्दैनन्। र अब त्यो हुनाले प्रभावमा आधारित एउटा पाटो र दोस्रो कुरा अहिलेको जुन जति पनि हाम्रो स्टेसनहरू छन्, यो वर्षा नाप्ने स्टेसनहरू, बाढी नाप्ने स्टेसनहरू, त्यो पर्याप्त छैन र त्यसलाई चाहिँ एउटा हिमालतिर पनि विस्तार गर्नुपर्ने देखिन्छ भने अर्को चाहिँ समुदाय लेभलसम्म त्यसको कम्युनिकेसनको च्यानल, सूचनाको प्रवाहको चाहिँ सिस्टम पनि विस्तार र विकास गर्नुपर्ने चाहिँ देखिन्छ। जलवायु परिवर्तन जन्य क्षतिको क्षतिपूर्तिको लागि धनी देशहरूले नेपाल जस्ता नेपाल र नेपाल जस्ता देशहरूलाई चाहिँ क्षतिपूर्ति दिने सहमति भएको थियो, तर कार्यान्वयन भएको हामीले थाहा पाएका छैनौँ। कार्यान्वयनको अवस्था चाहिँ कस्तो हो? अब यस्तो त्यही हुनाले अब यसपालिको कपमा नेपाल लगायत धेरै देशले, यहीँनिर अब भारतले पनि यही कुरामा छलफल गरिरहेको थियो, भनेपछि अरू जति पनि गरिब देशहरू छन्, नन एनेक्स वान कन्ट्री भन्छ तिनीहरू छन्, उनीहरूले चाहिँ यो एलडिसी कन्ट्री, लिस्ट डेभलप कन्ट्रीहरूले एउटै एजेन्डा, लस एन्ड ड्यामेज, हानि र नोक्सानीको क्षतिपूर्ति गरिब देशले पाउने जुन प्रक्रिया छ त्यसलाई सरलीकृत गर्ने र विश्व जलवायु वित्तबाट पाउने रकमलाई चाहिँ
कसरी सरलीकृत गरेर चाहिँ देशले पाउँछ त्यसमा पनि पुनर्विचार गर्नुपर्ने कुरामा चाहिँ अलि बढी जोरदारका साथ उठाउने भन्ने कुरा भएको छ। तर ठ्याक्कै त्यहाँ सहमति भयो, त्यो सहमति भइसकेपछि त्यसको कार्यान्वयनको पक्षमा चाहिँ अहिले कार्यान्वयन भएर सबै देशले त्यो पाइसकेको भन्ने चाहिँ अवस्था चाहिँ छैन। तर हाम्रो तयारीको कुरा गर्ने भने जलवायु जन्य क्षति नोक्सानीको क्षतिपूर्ति दिने भनिएको विषयलाई चाहिँ नेपालले आफ्नो तर्फबाट कसरी दाबी गर्ने भन्ने कुरामा पनि त एक्सर्साइज हुनु जरुरी छ नि त। त्यस्तो भएको छ, हामी कसरी दाबी गर्छौँ भन्ने खालको कुनै एक्सर्साइज छ हाम्रो सम्बन्धित निकायहरूको, सरकारी निकायहरूको? यो एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। जुन क्षति र नोक्सानीको फ्रेमवर्क के हो त नेपालको, हामीले कस्तो अवस्था भयो भनेपछि कुन क्षतिलाई चाहिँ जलवायुजन्य क्षति हो र यो क्षतिलाई अन्तर्राष्ट्रिय लेभलमा हामीले उठायो भनेपछि यो वित्त हामी पाउँछौँ भन्ने कुरा मा काम सुरु भएको छ, तर फाइनल भएको अवस्था छैन, सुरु भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। र हामीले चाहिँ अब यो गैर सरकारी संस्थाको तर्फबाट केही काम भएको देखिन्छ, जस्तो प्र्याक्टिकेसनले पनि यसमा एउटा पोजिसन पेपर निकालेको अवस्था छ। र कस्तो खालको क्षति, इकोनोमिक क्षति, आर्थिक क्षति र नन इकोनोमिक लस भन्छ, जस्तो गैर आर्थिक क्षति भनेका के हुन् र कस्ता खालका क्षतिहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उठाउन सक्छौँ भन्ने कुराको एउटा फ्रेमवर्क नेपालले चाँडै सार्वजनिक गर्ने भन्ने कुरा सुन्नमा आएको छ। र त्यो चाँडै सार्वजनिक भयो भनेपछि अनि त्यो फ्रेमवर्कको आधारमा हामी अन्तर्राष्ट्रिय समुदायमा या संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गत जहाँ क्लेम गर्नुपर्ने हो त्यहाँ त्यो अन्तर्गत हामीले चाहिँ यसरी क्षतिपूर्ति चाहियो भनेर चाहिँ हामी भन्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले क्षतिपूर्ति चाहियो भनेर त हामी भन्छौँ, तर कसरी दिने भन्ने कुराको चाहिँ क्ल्यारिटी चाहिँ छैन। जलवायु परिवर्तनको असर कम गर्नका लागि गर्नुपर्ने अनुकूलताका कामहरू नेपालले के गरेको छ, के गर्न बाँकी छ? अब यसमा छ एउटा कुरा, नेपालले नेसनल एड्याप्टेसन प्लान भनेपछि राष्ट्रिय अनुकूलन योजना बनाउँदैछ र त्यहाँ जानुभन्दा अगाडि, यो कपमा जानुभन्दा अगाडि नै यही महिनाको अन्त्यसम्ममा त्यो योजना बाहिर आउँदैछ, नम्बर एक। नम्बर दुई, नेपालले 2019 दुई वर्ष अगाडि राष्ट्रिय जलवायु नीति बाहिर ल्याएको छ र जसमा 8 एरियाहरू, क्षेत्रहरू, जस्तो कृषि क्षेत्र, वन क्षेत्र, जलाधार क्षेत्र, भौतिक संरचनाको क्षेत्र र क्रस कटिङ क्षेत्रहरू, जस्तो जेन्डर, सोसियल इन्क्लुजनका कुराहरूलाई चाहिँ पनि कसरी त्यो समाहित गर्दै लैजाने भन्ने कुराको कम्प्रिहेन्सिभ हाम्रो नीति पनि बनेको छ। र 2020 मैले अघि भने हाम्रो राष्ट्रिय प्रतिबद्धता पत्र एनडिसी, नेसनल डिटर्मिनेन्ट कन्ट्रिब्युसन पनि तयार भएको छ, यो पनि कम्प्रिहेन्सिभ छ। र यसले एउटा भनेको राम्रो पक्ष के छ भने नेपाल जस्तो देश, हामीले इमिसन घटाउने मात्रै, हामीले चाहिँ यो हरित गृह ग्यासको उत्सर्जन घटाउने मात्रै हाम्रो ठुलो एजेन्डा होइन। हाम्रो एजेन्डा भनेको त हाम्रो समुदाय गरिब छ, जलवायु परिवर्तनको असरले असरको चपेटामा परेको छ, भनेपछि त्यो चपेटामा परेको समुदायलाई कसरी उकास्ने भन्ने कुरा हामीले टेक्नोलोजी अनुकूलनका जुन टेक्नोलोजीहरू छन् त्यो तल पेनिट्रेट गर्ने, समुदायमा लैजाने भन्नको लागि चाहिँ यो राष्ट्रिय अनुकूलन योजनाले त्यसलाई ल्याउँछ भने त्यही कुरा चाहिँ एनडिसीमा पनि रिफ्लेक्ट भएको छ। भनेपछि 753 स्थानीय निकायमा जलवायु परिवर्तन र लैङ्गिक समाहित सहितको योजना बन्नुपर्ने र त्यो योजना कार्यान्वयनमा जाने भन्ने कुरा पनि उल्लेख भएको हुनाले यो 5 हो अहिलेको बनेको हाम्रो राष्ट्रिय प्रतिबद्धता पत्र एनडिसी। अब 2025 फेरि रिभाइज हुन्छ, हामीले मात्रै होइन संसारका सबै पछि राष्ट्रले यो प्रत्येक 5 वर्षमा अपडेट गर्दै लैजानुपर्छ, के हामीले काम गऱ्यौँ र कति प्रगति गऱ्यौँ भन्ने कुरा प्रत्येक वर्ष हामीले कम्युनिकेट पनि गर्नुपर्छ महासन्धिमा। यति गरिसकेपछि मात्रै अनि हामीले आफ्नो कमिटमेन्ट पुरा गरेका छौँ भने विश्व समुदायबाट चाहिँ पाउने रकम पनि आउने हो। त्यसले गर्दाखेरि समग्रमा नीति बनेका छन्, योजना बनेका छन् र संस्थागत संरचनामा पनि अब राष्ट्रिय स्तरमा त्यो संस्थागत संरचना, जस्तो वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ जलवायु परिवर्तन महाशाखा छ, भनेपछि यता गृह मन्त्रालय अन्तर्गत विपद प्राधिकरण छ, तर तल त्यही लेभलमा त्यही अन्डरस्ट्यान्डिङमा हामीले एनएममा भने जस्ता संरचनाहरूको क्षमता अभिवृद्धि, विस्तार र विकासमा चाहिँ जोड दिनु आवश्यक छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलनमा नेपालले 1.5 डिग्रीको तापक्रमलाई बढ्न दिन हुँदैन भनेर प्रस्ताव राखेको थियो र
1.5 degrees भनौँ न 2 degrees तल राख्ने भन्ने खालको प्रस्ताव छ, यो सम्भव छ? यो कस्तो छ भने त्यही हुनाले खास गरेर 1.5 degrees नेपालले अडान राख्यो, अहिले चाहिँ तपाईँको 1.7 degrees प्लसमा चाहिँ विश्व तापक्रम बढेको, 1 degree प्लसमा विश्व तापक्रम पुगेको भन्ने आकलन गरिएको छ। र अहिले जति पनि एनडिसीहरू खास गरेर प्रतिबद्धता पत्रहरू महासन्धि UNFCCC भन्छ त्यहाँ जति बुझाएका छन् त्यो सबैको विश्लेषण गर्दाखेरि विश्व तापक्रम चाहिँ 1.7 degrees पुग्छ भन्ने आकलन देखिया छ। अहिलेको चाहिँ विषयवस्तु भनेकै यही हो। सबैभन्दा ठुलो के हो भनेपछि हामीले भन्यौँ 1.5 degrees, हामीले भन्यौँ वेल बिलो 2 degrees, तर त्यो हामी राख्न सक्छौँ त अहिलेकै परिवेशमा। त्यो हुनाले अहिलेको अवस्थामा हामीले कम्तीमा पनि 2010 अगाडिको जुन इमिसन लेभल थियो त्यसलाई चाहिँ कति पर्सेन्टमा 45% भनेको छ 2030 र 2050 चाहिँ हामीले नेट जिरोमा झर्न सकेनौँ भने यो सम्भव छैन। भनेपछि 2050 रोडम्याप छ सबैलाई यो यो सम्झौता अन्तर्गत 2030 कति पर्सेन्टमा झर्ने र 2050 चाहिँ नेट जिरोमा झर्ने भन्ने कुराको सहमति छ। तर त्यो सहमति त्यो बाटोमा जानको लागि चाहिँ अलिकता केही केही देशहरूले चाहिँ नेट जिरो सम्भव छैन, नेट नेगेटिभतिर पो लैजाने हो कि भन्ने कुरा पनि उठाइरहेछन्। भनेपछि नेट जिरो लैजानको लागि उनीहरू किन सहमत छैनन् भनेपछि उनीहरू उद्योग धन्दा चाहिँ के अरे हटाउनु पऱ्यो, उद्योग धन्दा नै कोही पनि हटाउन चाहँदैन, आफ्नो विकासलाई त कसैले घटाउन चाहँदैन। भनेपछि त्यो पाटो पनि छ। त्यो हुनाले अहिले उद्योग धन्दा जति कल कारखाना जे जस्तो हाम्रो विकास छ त्यसलाई जस्ताको त्यस्तै राखेर इमिसन लेभललाई चाहिँ घटाउने कुरामा जस्तो नवीकरणीय ऊर्जाको विस्तार जस्तो सोलर सिस्टमको विस्तारदेखि लिएर अन्य थुप्रो कुराहरू जस्तो हाम्रो चाहिँ नवीकरणीय ऊर्जा भनेको विद्युत नेपालमै भन्ने हो भने चाहिँ विद्युत चुलो फोहोरबाट चाहिँ निकाल्ने चाहिँ ऊर्जादेखि लिएर हाम्रो चाहिँ यो फसिल फ्युलमाथिको चाहिँ जुन पर निर्भरता छ पेट्रोल डिजलको चाहिँ जुन हाम्रो निर्भरता छ त्यसलाई चाहिँ एकदमै घटाएर ड्रास्टिकली घटाएर हामी जस्तै अरू देशले पनि घटाएर लैजाने हो र आफ्नो कमिटमेन्टमा इमान्दार हुने हो भने त्यो सम्भव छ। त सबै देशले चाहिँ यो कमिटमेन्ट अनुसार चाहिँ जान सकेनन् भने चाहिँ खतरा हुन्छ भनेर यही विषय चाहिँ यसपालिको COP26 पेचिलो विषय बन्ने अवस्था छ र यसमा छलफल हुन्छ र के कस्तो चाहिँ निर्णय हुन्छ त्यो तपाईँहरूलाई हामी पछि भन्नुहोला। अन्तिममा जलवायु परिवर्तनजन्य विपदका घटनाहरूको बारेमा चाहिँ सूचना सम्प्रेषणको कुरा गर्ने हो भनेदेखि चाहिँ अन्तर्देशीय सूचना संचारको प्राक्टिस कतिको देख्नुहुन्छ? यो अर्को चुनौतीपूर्ण छ। जस्तो चाइनामा चाइनाको हाम्रो नेपाल तटीय क्षेत्रमा बाढी आयो, जस्तो भुटेकेसीको माथि बाढी आयो, त्यो जलाधार क्षेत्रमा बाढी आयो भने चाइनाले एउटा सूचना एउटा चिठी दिन्छ यहाँ धेरै पानी परेको छ तपाईँहरू सतर्क रहनुहोस्। त्योभन्दा बाहेकको अरू सूचनाको अन्तर्देशीय भनौँ न त्यो सूचनाको आदान प्रदान छैन। र यहीँनिर हाम्रो भारतमा एकदमै कम्प्रिहेन्सिभ रडार सिस्टम छ, सबैतिर चाहिँ कति पानी पर्छ कति बाढी आउँछ यो हिजोकै यो अक्टोबर 18 कुरा गर्ने हो भनेपछि 17-18 सुदूरपश्चिम क्षेत्र को पारी उत्तराखण्ड उत्तर प्रदेशमा यति पानी पर्दैछ भने रेड अलर्ट नै उसले जारी गर्यो भनेपछि त्यो कम्प्रिहेन्सिभनेस त्यहाँ छ। तर त्यो कुरा त्यो सूचना हामीलाई सेयर भएको अवस्था छैन, नेपालले त्यो पाएको अवस्था छैन। भनेपछि नेपालको संयन्त्रले पनि त्यो सूचना पायो भनेपछि नेपालले त्यसलाई आफ्नो समुदायमा परिचालन गर्न सक्ने अवस्था हुन्थ्यो र त्यसलाई गर्थ्यो पनि। तर त्यो एउटा चुनौती हामीले नेपालले नेगोसिएट गर्नुपर्ने नेपालको पोलिटिकल लेभलमा इन्डियन खास गरेर भारत सरकारसँग यता चिन सरकारसँग हामीले राख्नुपर्ने विषय भनेको नै ट्रान्सबाउन्ड्री इन्फर्मेसन सिस्टमलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यो सूचना पाउने र हामीले कसरी दिने भन्ने कुरा चाहिँ अहिले चुनौती छ र त्यसलाई चाहिँ सहज गर्दै लैजानुपर्छ भन्ने चाहिँ हामी बारम्बार भनिरहेछौँ र यो विषय उठान पनि गरिरहेछौँ।